वैशाख 28 गते बिहानको करिब 5:45 बज्दैछ। हामी भुरी गाउँदेखि गुलरियाको यो गुदरे सदरमुकामको बाटो हुँदै गएका छौँ यो दुर्गम बस्तीमा। कति वर्ष, धेरै वर्ष भयो, 20-30 वर्ष जति भन्दा बढी भइसक्यो होला सायद, जस्तो लाग्छ। अहिलेसम्म रोड जस्ताको जस्तै छ। यो रोडको नाममा थुप्रै राजनीति गर्यो होला, रोड बनाइसक्यो, थुप्रैले भोट लिएको होला, तर अहिलेसम्म यहाँको जनताहरू यही पाउडर रोड, धुलो रोडमै आफ्नो जीवन व्यतीत गरेका छन्। यहाँको जनता त्यति सचेत छैनन्, त्यसले गर्दा उनीहरू बोल्न सक्दैन आफ्नो अधिकारलाई। तर यहाँको नेताहरू ठुलो बनाउँदाहरूले यही रोडकोमा राजनीति गरेर अहिलेसम्म रोड जस्ताको जस्तै छ। सदरमुकाम जोडिने रोड हो यो, यदि सकेको भए, यदि यहाँको साँच्चैको नेतृत्वमा यहाँको माया गर्ने ठाउँ, यही ठाउँले माया गर्ने मान्छे र सक्षम मान्छे पहिरेको भए, उसले भ्रष्टाचारको सट्टा यो ठाउँलाई एकचोटि राम्रो रोड बनाएर यहाँको जग्गाको भाउ राम्रो बढ्थ्यो, यहाँको बजार विस्तार हुन्थ्यो, यहाँको दुर्गम जनताको मान्छेहरूले शिक्षा, स्वास्थ्य र रोजगारको अवसर पाउँथ्यो होला। तर त्योबाट वञ्चित गरिएको छ, किन भनेपछि यो रोड चाहिँ सधैँ भयो यस्तै छ। आमा सुन्नु न, यो रोड जस्ताको जस्तै भयो, कति वर्ष भयो, कति वर्ष भयो हजुरको? है होइन, यो रोड के कहिले पिच भएको देख्नु भएको छैन? तर बसेदेखि छैन। अनि यो नेताहरू आउँदाखेरि रोड बनाइदिन्छु भन्छन् नि, के भयो त? तपाईँले त भोट हाल्नु भएको छ नि त, ल अब आएपछि अब सबभन्दा अगाडि यो रोड बनाउनुहोस्, ताकि यहाँ तपाईँको बजार बस्छ, शिक्षा स्वास्थ्य रोजगारको अवसर मिल्छ है। फेरि झुक्कालान् अब नझुक्किनु होला है। ल हस्, धन्यवाद। हामी